एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। दशैंको अवसरमा बैंक तथा विभिन्न वित्तीय संस्थाहरूमा मानिसहरूको भीड निकै बढेको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानेको छ। स्वदेश विदेशबाट आएको रेमिट्यान्स निकाल्नेहरू बैंकहरूमा लामो लाइनमा बस्दै आएका छन्। बैंक तथा वित्तीय संस्थाबाट पैसा निकाल्ने दशैंलाई चाहिने सरसामान किन्नेहरूको अवस्था निकै बाक्लो छ। दशैं नजिकिँदै जाँदा पाल्पाका बैंकहरूमा हाल दैनिक 15 करोड बराबरको कारोबार हुँदै आएको बताएका छन्। दशैं तिहारको समयमा रकम जम्मा गर्ने भन्दा रकम निकाल्नेको संख्या अत्याधिक बढी हुन्छ। निजामती कर्मचारी, शिक्षक, पेन्सनर, सुरक्षा निकाय, सामाजिक सुरक्षा भत्ता तथा सर्वसाधारणहरूको एकैपटक पैसा निकाल्ने समय भएकोले बैंकका कर्मचारीहरूलाई काम गर्न धौ धौ भएको छ। पाल्पामा सबैभन्दा बढी राष्ट्रिय वाणिज्य बैंकमा मानिसहरूको भीडभाड बढेको छ। पाल्पामा वाणिज्य बैंकले मात्र सरकारी कारोबार गर्ने अनुमति पाएका कारण पनि दशैंको समयमा अत्याधिक भीडभाड बढेको हो। कर्मचारी कम भएकोले काम गर्न असहज भएको राष्ट्रिय वाणिज्य बैंकका प्रबन्धक मित्रलाल नेपालीले बताए। बैंकबाट मात्र दैनिक 8-10 करोड रुपियाँ निकासी हुँदै आएको छ। र जिल्लाभरिको विद्यालय र लगभग पटक पटक गरेर लगभग 58 करोडको हाराहारीमा निकासा आउने भएको र सामाजिक सुरक्षा भत्ता पनि यही बेलामा एकैचोटि निकासा भएको गर्दा अब दैनिक चाहिँ हाम्रो चाहिँ 8 करोडको हाराहारीमा कारोबार पैसा बाहिर गइरहेको छ। केही हाराहारीमा भित्र पनि चाडबाडको समयमा रेमिट्यान्सको कारोबारमा पनि वृद्धि भएको छ। पाल्पाका अधिकांश बैंकहरूमा स्वदेश तथा विदेशबाट आएको रेमिट्यान्स लिन दिनहुँ जसो भीडभाड बढेको हो। पाल्पाका ग्रामीण भेगमा बैंकहरूको पहुँच नभएका कारण पनि गाउँ गाउँबाट रेमिट्यान्स लिन सदरमुकाम तानसेनमा धाउनु परेको हो। पाल्पाका सबैजसो बैंकहरूमा रेमिट्यान्स लिन आउनेहरूको भीडभाड बढिरहेको बैंकहरूले जनाएका छन्। बिहानैदेखि लाइनमा बसेको 4 घण्टापछि पालो आएको तानसेनकी भवानी शर्माको भनाइ छ। म त पहिलोपटक हो यहाँ 10 बजे आएको, अहिले 1 बज्यो। पाल्पामा राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक लगायत अधिकांश निजी बैंकहरूले सेवा दिएका छन्। तर पनि बैंकहरू सदरमुकाममा सञ्चालित भएकाले ग्रामीण क्षेत्रमा मानिसहरूले कष्ट भोग्नु परेको छ। राष्ट्र बैंकले सबैलाई बैंकिङ सेवामा समावेश गर्ने नीति लिए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। सरकारले यता निजी र सरकारी बैंकहरूलाई स्थानीय स्तरसम्म विस्तार गरी सेवा दिएमा सहज हुनुका साथै बैंकिङ कारोबारमा समेत वृद्धि हुने थियो। एबीसी रिपोर्टर कृष्ण पोखरेल, पाल्पा। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।